अर्को पाटो अध्यक्ष महोदय बजेट का सिद्धांत र प्राथमिकता प्राय सब राम्रा छन् फराकिलो र समावेशी आर्थिक वृद्धि दर हासिल गर्ने पनि भन्नु भएको छ अर्थमन्त्री ज्यूले यो एउटा पहिलो अनुच्छेदमै यो छ यसमा अब समर्थन नगर्ने भन्ने कुरै भएन तर बजेटमा प्रादेशिक सन्तुलन कायम गर्न चाहिँ नबिर्सिनु होला विशेष गरी त्यहाँ यो प्रादेशिक सन्तुलन भन्ने कुराहरू राखेको भए धेरै राम्रो हुन्थ्यो त्यो चाहिँ बिर्सिनु भएन नेपालको बजेट वितरणको सबैभन्दा ठुलो समस्या नै यही हो बजेटको ठुलो हिस्सा प्रधानमन्त्री मन्त्री र केही ठुला नेताहरूको निर्वाचन क्षेत्रमा केन्द्रित गराउने परम्परा धेरै पहिलेदेखिको हो संघीयता गणतन्त्र आएपछि पनि यो सुध्रिएको छैन यसमा सुधार होस् फेरि निर्वाचन क्षेत्रमा बढी बजेट गयो बजेट पारियो भनेर सधैँ चुनाव जितिएला जितिन्छ भनेर पनि कल्पना नगर्नुहोस् नसोच्नुहोस् अहिले नागरिकहरू धेरै परिवर्तन भइसकेका छन् त्यसकारण यो बजेटले मात्रै योजना पार्दैमा पनि चुनाव जितिन्छ भन्ने कसैले यो नसोचे पनि हुन्छ